हामीसँग आज नेपाली कांग्रेसले सशस्त्र आन्दोलन गर्दादेखि नेपाली कांग्रेस सत्तामा जानको लागि गिरिजाप्रसाद कोइरालालाई सत्तामा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्वमध्ये एकजना उमेश गिरिजी हुनुहुन्छ। उहाँको निवासमा हामी आएका छौँ। उहाँसँग कुराकानी गर्दैछौँ। उमेश गिरिजी, यहाँलाई नमस्कार। नमस्कार, धन्यवाद। यो पिएनपी खबरमा यहाँलाई स्वागत गर्दै एउटा कुरा के भन्न चाहन्छु भने यहाँले धेरै मिडियाहरूमा धेरै कुराहरूलाई खुलासा गर्नुभएको छ, निर्धक्क भएर खुलासा गर्दै हुनुहुन्छ। अब पनि खुलासा गर्ने केही बाँकी छ तपाईँले जीवनमा? खुलासा गरेर धेरै बाँकी छ, त्यसको लागि यति लामो समय लाग्छ। मैले राणाकालमा फर्किनुपर्छ। जस्तै के जुन बेला म जन्मेकै थिइनँ। हजुर, कृष्णप्रसाद कोइरालादेखि सुरु गर्नुपर्छ मैले। ठिकै, त्यही त। जस्तै पोइन्टमा भन्दाखेरि चाहिँ यो विषयमा चाहिँ खुलासा गर्न बाँकी छ भन्ने विषय मात्रै भनिदिनु भने एक लाइनमा। जस्तो कोशी सम्झौता खुलासा गर्न बाँकी छ। अर्को गण्डकी सम्झौता। अर्को महाकाली सम्झौता। महाकाली त सबैले बुझेकै छ। भने तीनटै बेचेकै हुन् भन्न खोज्नु? बेचेकै हो। तपाईँ त पैसा पनि थाहा होला, कति पैसा बेच्यो भने? पैसा त कति लिए त्यतिखेर, पैसाको मोल कति हुन्थ्यो, कति लिन्थ्यो, त्यो कसरी थाहा पाउनु त्यतिखेर? भनेपछि यहाँले भन्नु कोशी, गण्डकी, महाकाली तीनटै भन्दाखेरि तीनटै बेच्ने के कोइराला परिवार हो? कोइराला परिवार हो। कृष्णप्रसाद कोइरालाका खानदान। कृष्णप्रसाद कोइरालाको त्यसमा बिपी पनि तीनजना छोरा प्रधानमन्त्री भए। तीनैजना छोराले बेचेका। तीनटा नदी तीनटा छोराले बेचे। तीनटा छोराले हामीलाई बर्बाद गरेका हुन्। 17 सालका अन्डा राजाले त्यतिकै कदम उठाएको होइन। किन उठायो त राजा? किन उठायो भने उता कार्यकारी अधिकार त थिएन। 16 सालमा गण्डकी सम्झौता भयो। हजुर, गण्डकी सम्झौता भएपछि के भयो भने हामीले मुङ्गनीसम्म त हाम्रो प्राधिकार सिद्धियो। नभए हामीले त त्यो सम्झौता नभएको भए हामी त चितवन उतापट्टि पूर्वी नवलपरासी यता अरू जिल्लाहरूमा त हामी सिँचाइ गर्न सक्थ्यौँ नि त। पछि राजा महेन्द्रले लिफ्ट परियोजना गरे त्यो बिजुलीबाट। त्यो चितवनको बिचमा हेर्नु होला नि, नहर छ नि त। त्यस कारणले त्यो गद्दारी गरेकै हो। बिपीले पनि ठुलो गद्दारी गरेको, त्यसैले 17 साल काण्ड स्टेप उठाएको बिपीले। हामीलाई थाहा थिएन। मैले यो अध्ययन गर्दै जाँदाखेरि भारतमा बस्दाखेरि सबै सोध्दै जाँदा मैले यो सबै थाहा पाएको। भनेपछि कसरी चाहिँ गण्डक चाहिँ उनले बेचेको भन्ने कुरा चाहिँ 16 सालमा एग्रिमेन्ट भयो नि त। त्यो त एग्रिमेन्ट भयो। प्रधानमन्त्री बिपी हो नि त। बिपीले गरेको हो नि त गण्डकी सम्झौता। अहिलेसम्म देश हामी हाम्रो छातीमा रोपेर बसिरहेछ त्यो सुस्ताले हामीलाई कहिले बाँच्न दिएको छ? लु भन्नुहोस् त। त्यो सम्झौता कसले गरेको? बिपीले गरे होइन? बिपीले 16 सालमा कार्यकारी अधिकार थियो नि त। राजा त राजा मात्रै थियो नि त, ऊ त कन्स्टिट्युसनल। उनी त 15 सालमा चुनाव जितेर अनि 16 सालमा प्रधानमन्त्री, 15 सालको चुनाव जितेर अनि 15 सालमा उनी कार्यकारी अधिकार भएको राजा हो नि त। अनि दुई देशको बिचमा त कार्यकारीले गर्छ नि त, के अरे ऊ गर्छ नि, एग्रिमेन्ट सम्झौता गर्छ नि त। त्यो कसले गरेको त? बिपीले गरे होइन? कृष्णप्रसाद कोइरालाका तीनटा छोराहरू प्रधानमन्त्री हुँदा तीनटाले पालो पालो बेचे भनेर जुन तपाईँले यहाँ भन्नुभयो, त्यसमध्ये कोशीबाट सुरु गरौँ। कोशी मातृकाजीको पालामा भयो 2011 सालमा। मातृकाजीले बेच्दाखेरि र बिपीले बेच्दाखेरिको फरक के छ त? एउटै हो। मातृकाजी त्यही पनि राजासँग नजिक भएर गए, तर बिपी त राजासँग विरोधी भयो त्यतिखेर, मरिसकेका थिएनन्। हजुर, राजा जिउँदै भएको बेलामा उनी कार्यकारी अधिकार, किन कन्स्टिट्युसन मोनार्की थियो नि त त्यतिखेर त। त्यो 7 सालको क्रान्तिपछि त्यो चाहिँ होइन, त्यसो भन्नु भएन। अनि दुईवटा कार्यकारी नेहरू र उसको बिचमा एग्रिमेन्ट भएको हुँदाखेरि तपाईँलाई कोशी सम्झौता भयो। हाम्रो पानी जम्मै लैजान्छ पूर्वबाट, अझै पश्चिमको पनि अझै लाने भयो, फेरि बनाउँदैछ अरे भन्नुभयो। हाम्रोमा पानी पर्दैन, उसले चाहिने हामीलाई देखाउनलाई चत्रामा अलिकति पानी ल्याउँछ, यता मोरङतिर त पर्दैन, सुनसरीमा अलिअलि पर्छ। त्यहाँसम्म हामीले केही पनि गर्न सक्दैन। तर यहाँ त्यही कोशीले हामीले मेचीसम्म हामीले के अरे इरिगेसन गर्न सक्थ्यौँ। त्यो मधेसमा धान खेती गर्नको लागि हेर्नुहोस् है त, पानी चाहियो।
तर कृष्णप्रसाद कोइराला जो 3टा प्रधानमन्त्रीको बुवा हुनुहुन्थ्यो उहाँले पहिले यहाँलाई थाहा छ यो कोस के माड सिराको माडादेखि झापासम्मको त्यो बोर्डरबाट यताको ध्यान भारततिर सप्लाई गर्ने चन्द्रशमशेरबाट ठेक्का ल्यायो नि त होइन तपाईँलाई म बताइदिन्छु उहाँले के ठेगा ल्याएको एउटा जङ्गल कृष्णप्रसाद कोइरालाले अर्को भन्सार अर्को मालपोत चुरोटको पनि ठेक्का चुरोट बिक्रीको लागि डिलर थियो नि त उहाँको त फेरि त्यो चाहिँ मलाई थाहा छैन जुन कुरा मलाई थाहा छ त्यति बेला चुरोट भने यहाँ खोइ के थियो मलाई थाहा छैन भन्सारमा मलाई थाहा छैन भन्सारमा के हुन्छ सुन्नुहोस् न भन्सार भनेको त उताबाट आउने मालमा त भन्सार लाग्थ्यो नि भन्सार एउटा त यहाँ न थियो यहाँ हाम्रो यो अहिले नगर प्रहरी जुन छ ट्राफिक प्रहरी त्यहाँ थियो भन्सार अड्डा बुझ्नुभयो अनि भन्सार जङ्गल सबै मेचीदेखि महाकालीसम्म म कुरा गर्दैछु नि जङ्गलको चाहिँ मेचीदेखि महाकाली भन्सारको मेचीदेखि महाकाली अनि यो चाहिँ मालपोत पनि मेचीदेखि महाकालीसम्म उठाउने अधिकार थियो भनेपछि व्यापारिक वर्ग रहेछन् भन्ने थाहा पाइयो त्यसो सुन्नुहोस् होइन तपाईँले भनेअनुसार त व्यापारिक घरानाको व्यक्ति सिन्धुलीबाट आएका हुन् अरू पनि कोइराला सिन्धुलीबाट आएको तर उनीहरूको नाता पर्दैन कोइराला त थुप्रो छन् देशभरि सबै पर्दैनन् विराटनगर कोइरालाहरू त त्यो 2टा कृष्णप्रसाद खानदान बाहेक अरू कोइराला यिनीहरूको कोही पनि पर्दैन फरक 13 दिने फरक धारका हो अनि मैले यहाँ जोड्न खोजेको के भनेदेखि उहाँको बुवाले गरेको पेसा होइन अब त्यो पेसामा संलग्नता कसको थियो भने उनको ससुराली भनेको यही हो आचार्यहरू दिव्या कोइराला उहाँको श्रीमती के अरे मातृप्रसाद कोइरालाको श्रीमती चाहिँ मखन बाबुको बहिनी मेरो एकजना साथी छ उसको फुपू जेठी चाहिने बुझ्नु भएन पोखरेल जेठी श्रीमती यी विराटनगरकी सुन्नुहोस् अनि कान्छी श्रीमती दिव्या कोइराला जुन बिपी गिरिजाप्रसाद र को आमा भन्नुहोस् न उता 4 भाइ के अरे उता 1 भाइ 4 बहिनी मातृकापट्टि यतापट्टिबाट 4 भाइ 1 बहिनी विजयलक्ष्मी उनीहरूको त्यो पारिवारिक रिलेसनको कुरा यहाँले गर्नुभयो हामीले अलि राजनीतितिर जाउँ उहाँको राजनीतिबाट मात्रै कुरा गरौँ जस्तै पछिल्लो समय महाकाली बेच्दाखेरि एउटा मलाई भन्ने क्वेसन चाहिँ जस्तै पश्चिम जस्तै महाकाली बेच्दाखेरि चाहिँ कोइराला परिवार र ओलीको बिचमा त्यो महाकाली बेच्नको त किनकि एमाले पनि भन्दैछु त गर्यो मदन भण्डारी भएको त हुँदैन थियो नि त यो हुँदैन थियो हो अब के त त्यसो भए त्यसले मदन भण्डारीलाई मार्नु परेको कारण त्यही त हो नि अनि केपी ओलीले पनि त्यसमा सहयोग गरे त अहिले देखियो संलग्नता मैले बोलिसकेको छु त मैले त्यो कुरा बिर्सेछु महाकालीको कारणले महाकाली त पास नगर्नलाई भूमिका खेलेकोले मदन भण्डारीले राष्ट्रवादी शक्ति थियो नि त उता मदन भण्डारी कम्युनिस्ट आन्दोलन त विश्वभरि सकिसकेको थियो उसले नयाँ मोड ल्याउनु खोजे उसले नयाँ मोडल ल्याएको थियो 2वटा पार्टी मात्रै हुन्थ्यो यहाँ मैले भनेको छैन गिरिजाप्रसादलाई सुन्नुहोस् न त्यसमा भनेपछि कम्युनिस्ट पार्टीलाई नयाँ मोडमा ल्याउँदाखेरि त अनिखेर केपी ओली झन् राम्रो हुनुपर्ने होइन केपी ओलीलाई त केपी ओली त अब केही पनि थिएन त्यतिखेर नथिङ केपी ओलीको त कुनै त्यहाँ औचित्यै थिएन केपी ओलीको स्वार्थ के थियो तपाईँले केपीलाई आरोप लगाउनु म त यता यहाँ आएर न स्वार्थ हो जब मदन भण्डारीलाई अनि माधव नेपाल पनि भारतको मान्छे हो केपी ओली माधव नेपालको दलाली गर्थ्यो बुझ्नुभयो पहिले त्यस्तो थियो होइन मैले पछि आएर गिरिजाप्रसाद कोइराला र जुन केपी ओली बिचमा कुन स्वार्थमा अन्तर मिले त केही भए त मिले नि त म तपाईँलाई बताउँदैछु नि त गिरिजाप्रसादले पहिले सम्झौता गर्यो होइन अनि यहाँ आएर उल्टाइदियो संसदमा पुरा गर्न सकेन संसद भङ्ग गरे फेरि चुनाव भयो होइन सुन्नुहोस् न होइन सर्वोच्चले उल्टाइदियो त्यो सन्धि हो भनिदियो समझदारी होइन भन्यो 1 मेगावाट बिजुली दिने अनि त्यो समझदारी गरेर आएको पछि 5 मेगावाट उसले बढायो त्यो बापत बुझ्नुभयो हाम्रो चाहिने भूमि पनि उता दिएको छ त्यही त हाम्रो भूमि पनि डुबेको छ पिलर पनि छ तर होइन त्यो कुरा त धेरै ठाउँमा आइसकेको छ मैले भन्न खोजेको यहाँ कहाँको कुरा कहाँनिर ल्याउन खोजेको भनेदेखि नि त्यो जब उसले सम्झौता हो सन्धि हो भनिसकेपछि समझदारी होइन भनेपछि अनि संसदबाट पास गर्नुपर्ने भयो होइन त्यसो भएको होइन खारिज गरिदिएपछि त्यो रोकियो रोकिएपछि जब मदन भण्डारी बिते अनि त्यसपछि अनि खेल बिते कि मारिए त मारिए बितेकै त मान्छे मरेको त बित्यो नि त त्यो त मैले सबै कुरा खुलासा गरेकै छु त
होइन त्यही त मैले त्यो मदन भण्डारी मारिने केसमा गिरिजाप्रसाद कोइराला र केपी ओलीको बिचमा कुनै वार्तालाप कुनै सम्बन्ध छ होइन त्यो चाहिँ खुलासा गर्नु न। पछि आएर उसको संलग्नता त्यो उसमा देखियो अमर लामा मारिनेमा भने त यसको पनि संलग्नता देखियो नि त। भनेपछि यहाँले भनेको चाहिँ मान्छेले जुन बुझिरहेको थिए किन गिरिजाप्रसाद कोइराला र उसको सम्झौता कि उसको हाम्रो मदन भण्डारी मार्ने बेलामै भएको भन्दा पनि जब अमर लामा मारियो पछि आएर मदन भण्डारी मारेपछि त अनि अल्दी अल त माधव नेपाल भयो नि त। अनि त्यसपछि अनि 55 सालमा भएको कसले 53 साल होइन 55 सालमा यो सम्झौता भएपछि वामदेव र के अरे यो सिपी मैनालीहरूले पार्टी फोडेको होइन। पहिले चुनाव भयो स्थानीय चुनाव भयो 54 सालमा अनि 55 सालमा यो सम्झौता भयो। त्यो सम्झौताको कुरा सम्झौता गर्दाखेरि शेरबहादुर प्राइम मिनिस्टर थियो भनेपछि होइन त्यसो भए केपी ओली र गिरिजाबाबुको सम्बन्ध चाहिँ कहाँनिर भयो त भन्नु खोजेको क्या दुईजनाको बिचमा। त्यसको त सम्बन्ध भइगयो नि। अब त्यो सम्बन्धलाई कोइराला परिवारसँगको त्यो सम्बन्धलाई शेखर कोइरालाले अहिले पनि कायम छ। त्यही त यसपालिको निर्वाचनमा निर्वाचन जुन छ नि झापामा बालेन शाह र केपी ओली उठ्दैछन् त्यो कोइराला परिवारसँग उहाँको लिगेसी अथवा केपी ओलीको लिगेसी केदार कालीलाई हारा खायो होइन अब उसले नै उठाएको यो 40% को कुरा ऊ बिचमा नेता हुने भयो क्या योभन्दा अगाडि गगन थापाले खाइदियो। त्यही त योभन्दा अगाडि गगन थापाले उसको त्यो लिगेसी सिधै हरायो। योभन्दा अगाडिको निर्वाचनमा एमालेको केही ग्रुपले हाम्रो उसलाई पनि सपोर्ट गर्नुभएको थियो यहाँनिर शेखर कोइरालालाई र शेखर कोइरालाको ग्रुप लबीले उतातिर एमालेको केपी ओलीलाई पनि सपोर्ट गरेको थियो भन्ने गाईगुई हल्ला चलेको थियो। अबको अवस्थामा यो बेलामा बालेन शाह त्यहाँ आइसकेपछि झापा 5 मा बालेन शाह आइसकेपछि चल्दैन त्यहाँ। अब कोइराला परिवारले त्यहाँ चल्दैन केपी ओलीको पक्षमा लबिङ गर्दैन भोटरहरूले दिँदैनन् एमालेकैले दिँदैनन्। तपाईँ काङ्ग्रेसको त कुरै छोडिदिनुहोस् केपी ओलीलाई एमालेको कुन लबीले दिँदैन केपी ओलीलाई कसको केपी ओलीलाई झापा 5 मा एमालेको कुन लबीले दिँदैन होला जुन लबीलाई लखटेको लखटै छ हिजो जो सबै विरोधी थिए आज उसका समर्थक आएछन्। हिजोका विरोधी जति उसका समर्थक अनि उसका समर्थक जति अहिले सबै विरोधी भए भनेपछि कसैलाई टिकटै दिएन। एउटा विनोदलाई दिएको छ त्यो पनि उसलाई मलाई लाग्छ ट्र्यापमा पार्नलाई होला। एक सिट जित्दैन मोरङमा गाह्रो छ लु तपाईँलाई एमाले। अब विनोदले एउटा जित्यो भने उसको आफ्नो क्षमताले जित्यो भने बेग्लै कुरा हो नभए गाह्रो छ यहाँ। विनोद 4 नम्बरमा उसलाई नदिएर उसलाई ट्र्यापमा पारेको विनोद विरोधी खेमा भएको ओली केपी ओलीको अनि त्यहाँ शेखर कोइराला उठ्नु भयो भने फेरि त विरोधी आफ्नो खेमाकोलाई शेखर कोइराला भोट हाल्न लगाउने केपी ओलीले त्यही गराउँछ हो। अनि उतातिरको भोट चाहिँ आफ्नो लिने भन्ने प्लान चाहिँ यसमा तपाईँको देख्नु एकदम सही सत्य कुरा हो। त्यसो भए त केपी ओली जित्ने भयो नि त्यसो भए त अब कहाँ झापा 5 मा जित्दैन। झापाका मान्छे त आगो त्यो जुन 18 तलले त्यो बनायो नि त्यो टावर त्यो केपी ओलीले आफ्नो चियान बनाएको त्यो जग्गा दलालहरूसँग मिलेर त्यो 18 तलले टावर बनाएको। दमक भने कस्तो ठाउँ भने 99% त्यहाँको पपुलेसन तपाईँलाई पहाडै समुदायको छ भन्नुभयो। अनि त्यसमा पनि सबैका आफ्ना घर छन् सबैका आफ्ना दोकान छन् सटर छन्। अनि त्यो त्यति टाढा गएर त्यहाँ गएर त्यो तिनीहरू जान्छ त्यहाँ अहिले पनि खाली नै छ। बुर्ज खलिफा जस्तो बनाएको भने सुन्नुहोस् दमकलाई दुबई बनाउनु खोजेको भन्छ होइन 500 बिघा 600 कति बिघा एक्वायर गरेको होइन चाइनासँग त्यहाँ औद्योगिक क्षेत्र बनाउने इन्डियाले विरोध गरेपछि ओलीले त पुरै उठाएन। त्यो औद्योगिक क्षेत्र बनेको भए चिनमा बन्ने सामान सबै यहाँ बन्थ्यो नि त अनि यहाँबाट इम्पोर्ट एक्सपोर्ट हुन्थ्यो नि त भारत। त्यो त राम्रो कुरा हो नि त यहाँ बन्नु पाउनु राम्रो हो नि त। होला त्यसले उसले वास्तै गरेन ओलीले किनभने भारतको इसारामा त्यहाँकोलाई त धोका दिएको हो नि त। बिचमा ल्याएर उसैले तुवाएको हो उसैले तुवाएको भारतले तुवायो भन्छन् नि यहाँ होइन त भारतले तुवाएको मतलब केपी ओलीले तुवायो नभए त चिनले त बनाउन तयार थियो नि त। भनेपछि त्यो सवाल अथवा तपाईँले त्यो टावर बनाएको सवालहरूले टावर सुन्नुहोस् न के हो त्यो दमक भनेको के पर्यटन क्षेत्र हो पर्यटन स्थल हो पछि बनाउनु पर्छ। सुन्नुहोस् न त्यो त अहिले पर्यटन स्थल हुन्छ जतिसुकै गरे पनि दमक पर्यटन स्थल हुनसक्छ औद्योगिक क्षेत्र हुनसक्छ
तर पर्यटन स्थल हुन सक्दैन। एउटा कुरो ख्याल गर्नुहोस्, त्यहाँबाट मान्छेले टावरमा चढेर के हेर्ने? इन्डिया चाइनिजहरू त्यहाँ गएर इन्डिया हेर्ने, त्यहाँ टावरमा चढेर के हेर्ने? दमक टावरमा चढेर इन्डिया हेर्ने चाइनाले। सुन्नुहोस् न, त्यहाँ चढेर मान्छेहरूले के हेर्ने? त्यो रतुवा खोला, त्यही त मैले अघि भने राजनीतिक छ क्या त्यसमा चाहिँ। सुन्नुहोस् न, अनि त्यहाँ के अरे त्यो चुरे हेर्ने, अनि दमक बजार हेर्ने, रतुवा खोला हेर्ने, अनि त्यहाँबाट खुलेको बेलामा हिमाल देख्छ। खुलेको बेला त हामी यहीँबाट हिमाल देख्छौँ, ऊ फारबिसगञ्ज अररियाबाट पनि देखिन्छ। यो चाहिँ सतै बाहिरको कुरा भयो, तर जियो पोलिटिक्सको कुरा चाहिँ चाइनिजहरूले त्यो टावरमा गरेर भारत हेर्न सजिलो भयो नि त। होइन होइन, गलत कुरा हो। भारत हेर्न त उसले सेटेलाइटबाट हेरिहाल्छ नि। त्यो ओलीले बनाएको टावरमा चढ्नुपर्छ? कस्तो कुरा गर्नुहुन्छ हौ? दुनियाँलाई खाइसक्यो चाइनाले। भनेपछि चाइनिज फेभर लागेको भनिन्छ नि। होइन होइन, जग्गा दलालहरूलाई 5 लाख रुपियाँ कट्ठा किनेछ, अहिले फिर्ता माग्दैछन् सबैले। भनेपछि दलालीको उसमा कमिसनमा फसेको जग्गा दलालहरूको उसको लागि त्यो टावर बनाइएको। त्यसो टावर भएपछि तपाईँकै भनाइ मान्ने हो भने केपी ओली हार्ने कारणहरूमा टावर भयो, चाइनिज प्रोजेक्टलाई असफल बनाएको भयो, दलालसँग मिलेको भयो, अरू के कारण होला उनी हार्न सक्ने कारणहरू? उनी हार्ने कारण अरू के हो? अहिलेका उसका बोली वचन भाषा, त्यो 10 वर्षको एउटा बालक, स्कुले बालकको पनि गोली हानेर मरेको छ, त्यसको जिम्मेवारी कसले लिने? प्रधानमन्त्री होइन? जेनजी आन्दोलनको आक्रोश पनि हार्छन्। सुन्नुहोस् न, त्यो जुन 23 गतेको घटना भयो त्यसको जिम्मेवारी कसले लिने? कार्यकारी प्रमुख हो, सेना उसको हातमा छ, पुलिस उसको हातमा छ, प्रशासन उसको हातमा छ। उसले मैले होइन भने पाउँछ? तपाईँले एक फोन हान्नु भयो नि त, सुशीला काकी त तपाईँ चिन्नुहुन्छ, दुर्गा सुवेदी तपाईँको झन् नजिकको मानिस चिन्छु, अनि भनेर कारवाही गर्नु भने दबाब दिनु भएन त? मैले त कारवाही गर्नुपर्छ भने, अब कारवाही किन गर्दैन भगवान् जाने। भन्नुभयो मैले भनेको ओलीलाई छोड्नु हुँदैन भने। कसलाई भन्नुभयो यो कुरा? मैले दुर्गा सुवेदीलाई भनेको। भन्नुभयो, उहाँले के जवाफ दिनुभयो त? अब हेर्दै जाउँ न भने हेर्दै जाउँ। अनि बिचमा बिरामी पऱ्यो, मसँग कन्ट्याक्ट भएन, अहिले आइसक्यो अरे फेरि। उनको पनि दिमागले राम्ररी काम गर्दैन। होइन, त्यतिखेर उसले भन्नेको आधारमा के कारवाही गर्ला नि त भन्ने लाग्छ तपाईँलाई? के विश्वास लाग्दैन? खोइ अब के गर्छन् मलाई थाहा छैन। यहाँ त इन्डिया र अमेरिकाको सबभन्दा ठुलो भूमिका छ। अब त्यसमा पनि इन्डियाको त विशेष भूमिका छ। त्यही इन्डिया र अमेरिकाले उसलाई जिताइदियो भने फेरि के गर्ने त? सक्दैन। जनता हो, अमेरिकाले आएर भोट हालिदिन्छ। त्यो के अरे त्यो सभापतिमा आफ्नो खल्तीबाट मान्छे निकालेर त्यो 1300 भोट हालेर त्यो जितेर त्यो के दर्शाउनु खोजेको? जनताले भोट हालेको, त्यो त नाटक त्यो सभापति बन्न जनताले गएर हालिदिएको नोट, त्यो प्रतिनिधिले भोट अरे। एउटै घरबाट 15 जना छन् प्रतिनिधि। अघि यहाँले के भन्नु भने त्यो झापा 5 मा पहाडी समुदाय बढी छन् भनिसकेपछि तलपट्टि गएर मधेसी समुदाय अलिकति थोरै छ भन्नु भयो नि। त्यसो भए बालेन्द्र शाह त्यहाँ चुनाव उठ्दैछन्, तिनले जित्छन्, दुईटै हारेर अर्कोले कसैले जित्छ? दुईटै हारेर माटो छापको अथवा उसले अहिले लिङ्गदेनलाई फकाउँदैछ। कसले? के अरे ओलीले लिङ्गदेन जान्छ यत्रो भइसकेपछि। 3 नम्बर क्षेत्र खाली रहेछ, उसको 3 नम्बर क्षेत्रै होइन, उसको 2 नम्बर क्षेत्र हो झापा, भद्रपुर सबै पर्छ उसको। ऊ त अब आफै एक्लै जित्छ, ऊ त्यो क्षमता त्यो छ। बालेनको पनि सपोर्ट हुन्छ उसलाई, राजेन्द्र लिङ्गदेनलाई। होइन त्यो भद्रपुर एरिया त सबै मधेसी एरिया छ नि त, मारवाडी मधेसी एरिया छ नि त, तलपट्टि न पहाडे समुदाय छ। भने तपाईँले नयाँ कुरा गर्नुभयो। राजेन्द्र लिङ्गदेनले पटक केपीलाई सपोर्ट गरेका थिए, यसपालि बालेन्द्रलाई गर्छन् भन्नुभयो तपाईँले। नगरे भने ऊ पनि जान्छ खेर। उसलाई 3 नम्बर क्षेत्र छुट्याएको छ, ऊ 3 नम्बर आउँछ आफ्नो क्षेत्र छोडेर के गर्न आउँछ ल भन्नुहोस्? भनेपछि यसपालि राप्रपालाई 3 नम्बर क्षेत्रका मान्छेले भोट दिन्छ। तर त्यति भए पनि बहरिया भन्ने हुन्छ नि त, बाहिरबाट आयो छैन। उसको यस्तो इमेज भयो कि अब कुरै छोडिदिनुहोस्। यङ जेनेरेसनले त दिँदैन ओलीलाई भोट। त्यत्रो 23 गतेमा स्कुले ड्रेसमा एउटा 10 वर्षको बालकको पनि टाउकोमा गोली लगाएर मरेछ। एकचोटि पनि त्यो मान्छेले अलिकति पश्चाताप गर्यो? सुन्नुभयो? त्यसो भए हो, त्यो त सबैले अहिलेसम्म उहाँको विरोध तपाईँले त्यत्रो मान्छे मारिए पक्रेर त्यो घटनाको जिम्मेवार त ऊ हो, ओली हो।
देश चलाउने जिम्मा उसको हो। प्रधानमन्त्री ऊ हो। सुन्नुहोस्, प्रधानमन्त्री ऊ हो, पुलिस प्रशासन सेनादेखि लिएर सबै उसको हो। त उसले जिम्मेवारी नलिएर कसले लिन्छ त त्यस गते घटना? एमाले प्रधानमन्त्री भनेर घोषणा गरिसक्यो आफ्नो प्रधानमन्त्री भनेर केपी ओलीलाई। गरोस् न त, उसलाई त उसको प्रधानमन्त्री पद मात्रै चाहिएको छ। उसलाई देश त लुट्नु छ नि त, लुटेर रहेछ नि त आखिर त। हामीलाई बेकुफ, म जस्तो मान्छे बेकुफ भयो अनि मैले त बिर्सेछु उता महाकाली सन्धि। मसँग मैले जुन दिन यहाँ जोइन गरेँ सबै जित्यो यहाँ मोरङ जम्मै। सबभन्दा पहिले मलाई पनि त्यतिखेर भन्नुभएको थियो म एमालेमा जाँदैछु भनेर कुरा गर्दाखेरि त्यो कुरा त मलाई थाहा छ। तर एउटा कुरा तपाईँ बताउनुहोस् त, यहाँ अब त्यो मलाई बेकुफ बनाएको झापामै मेरो नाम लिएर उसले मेचीदेन महाकालीसँग भोट माग्यो, त्यसपछि मसँग उसको कुनै सम्बन्ध छैन त्यो दिनदेखि। भने तपाईँलाई पनि युज गरेको उसले। गिरिजाप्रसाद कोइरालाले त युज गरे गिरिजाप्रसादले युज गरेको होइन, गिरिजाप्रसादलाई त मैले युज गरेको। उसले के मलाई युज गर्छ? केमा युज गर्नु तपाईँले? गरिनँ, हराएर कोइरालाहरूको नाश गर्दिनँ मैले। यहाँ मदन भण्डारीको बदला लिनु थियो मलाई एमपी मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने कुनै सोख थिएन। मैले नै कति मन्त्री त्यो महेश आचार्य आएर मेरो अगाडि आओस् त, त्यो मसँग एकचोटि भेट नभएको त्यो आज महेश आचार्य भने नेपाली काङ्ग्रेस पाउँदैन थियो। विध्वंस गरे त्यसपछि 51 पछि यिनीहरूले मुलुकलाई। 51 सालसम्म कसैको हिम्मत थियो पैसा माग्ने क्यान्डिडेटले सँग? अहिले त पैसा मागेर क्यान्डिडेटलाई पैसा लिएर अनि टिकट दिन्छन्। त्यो त धेरै पार्टीमा त्यो देखियो। तर अझै पनि फेरि तपाईँलाई मैले त्यो झापा 5मै लगेँ, बालेन्द्रले जित्ने कारण के हुनसक्छ ल भन्नु? बालेन्द्र यङ जेनेरेसनले टोटली भोट हाल्छन्। सबभन्दा बढी राप्रपाको पनि त्यहाँ छ, दिँदैनन् तिनीहरूले, किन लोकल इलेक्सनमै देखिहाल्यो। राप्रपाले बालेनलाई दिन्छन् भन्नु खोज्नु? बालेनलाई नदिएर कसलाई दिन्छन् त? त्यही त। अनि अर्को कारण के हो? राप्रपाले नचाहे पनि त्यहाँका मान्छेले दिन्छन्, किनभने उसले त्यो जुन बनायो नि टावर, त्यसको अलिकति पनि बुद्धि भइदिएको भए कस्तो त्यसको बुद्धि रहेछ, गोबर भरिएको रहेछ। त्यसका वरिपरिका मान्छे सबै गोबर भरिएका रहेछ। केपी ओलीको भनेको किनभने त्यो ठाउँमा 200 बेडको हस्पिटल बनाइदिएको, त्यो प्लास्टर हुन्थ्यो। केपी ओलीको प्लास्टर हुन्थ्यो। आज दमकको मान्छे कहाँ आउँछ ट्रिटमेन्ट गर्न? झापा जान्छ बिएनसीमा? जाँदैन। सबै विराटनगर आउँछन्। माथिदेखि सबै आउँछ बिएनसीमा, लुटिदिन्छ बिएनसीमा। भने कमिसन जेमा बढी आउँछ त्यही काम गऱ्यो होला नि त उसले। त्यही जग्गा दलालको लागि काम गरेको। 5 लाख रुपियाँ के अरे कट्ठामा लिएर अहिले 50 लाख 60 लाख 70 लाख भन्दैछ अरे। अनि हाम्रो जग्गा फिर्ता गर भन्दैछन्। त्यो त गिरिबन्धुको काण्डले पनि त्यहाँ चुनावमा प्रभाव पर्छ त उनलाई? पर्दैन। गिरिबन्धुमा गरेको होइन, त्यो गर्न पाइन्छ? पहिले काङ्ग्रेसले गर्न खोज्यो। विद्यादेवी भण्डारीको जुन मदन भण्डारीको घर त मोरङमा पर्यो, तर त्यो मदन भण्डारीका सच्चा फलोअर्सहरूले पनि यसपालि केपी ओलीलाई सहयोग गर्दैन। भोट हाल्दैन। बालेनको पक्षमा खुल्न सक्नुहुन्छ विद्यादेवी भण्डारी? कोही पनि खुल्दैन। तर भित्रभित्रै तर उसले जित्छ, म पनि खुल्दिनँ नि। तर मेरो त सबै नातागोता छन् जम्मै, सबै त्यहाँका सबै एमाले छन् जम्मै। तपाईँले उनीहरूले नै मलाई भनिरहेछन् यसलाई हराउनु पर्छ भनेर। एमालेको मान्छेले भन्दैछन्? मेरै नातागोता थुप्रा छन् त्यहाँ। केपी ओलीलाई हराउनु पर्ने भनेर। त्यो नातागोताले केपी ओलीलाई हराउनुको कारण के, रिस चाहिँ के रहेछ त्यो? यसको बदमासी यसले देख्यो नि त धुन्धुकारीलाई। धुन्धुकारी भनेरै हराउनु खोजेको। धुन्धुकारी यो त अहिलेको पिरियड भएर नभए त यसले त सबैको हत्या गरिदिन्थ्यो। आफ्नो अलिकति पनि विरोध गर्नेलाई यसले सहँदो रहेछ। त्यसो भए तपाईँको विचारमा यत्रो गर्नुभयो, त्यसो उनी त प्रधानमन्त्री क्यान्डिडेट राष्ट्रिय स्वतन्त्र पार्टीबाट होइन, बालेन्द्र भनेपछि बालेनले आउन त कसैको बहुमत आउँदैन, हुने त खिचडी नै हुन्छ। भनेपछि प्रधानमन्त्री हुने जुन 4-5 जना नाउँ छ, एमालेको धेरै आयो भने कति आउँछ? धेरै आयो भने 20 सिटभन्दा माथि आउँदैन। प्रत्यक्षमा होला? प्रत्यक्षमा। अनि समानुपातिक जोडेर फेरि समानुपातिकमा हुन सक्थ्यो। जसले प्रत्यक्षमा हाल्दैन त्यसले समानुपातिकमा हाल्छ त्यसलाई। भनेपछि 20 सिट प्रत्यक्षमा आउने भनेपछि त्यसो भने धेरै आयो भने 20 सिट बालेनले नेतृत्व गरेको अथवा रविले नेतृत्व गरेको कति सिट आउँछ होला त राष्ट्रिय स्वतन्त्र? उसले धेरै ल्याउँछ जस्तो लाग्छ मलाई। जस्तै कस्तो कति ल्याउँछ धेरै भन्दा? उसले केही नभने 30-35 वटा सिट ल्याउँछन्। भनेपछि हर्क साम्पाङदेखि जुन पूर्वमा धेरै हर्क साम्पाङले धरानमा जित्न सक्छ।
उहाँले जित्नुहुन्छ तर अरू योग त अनि तर लिम्बुवान क्षेत्रमा त्यसको चाहिँ एमालेको कट हुन्छ भोट त्यो पनि उहाँको चाहिँ जित्न सक्ने कति देख्नुहुन्छ प्रत्यक्षमा जित्न सक्नुहुन्छ प्रत्यक्षमा अब जित्न सक्छ उसले धरानमा राम्रो काम गरेछ जेसुकै मुख छुचो भए पनि काम त राम्रो गरेछ नि त काम राम्रो गरेर देख्नुभयो परिश्रम हेर्नु पर्यो पसिना गरेछ भनेर देख्नुभयो तर सामान्य पार्टीको त देशभरिबाट उहाँलाई भोट दिने भन्दै छ नि त मान्छेहरूले अब के गर्छन् मलाई थाहा छैन तर जनजातिहरूले हाल्छन् भोट केही नभने सामान्य पार्टीमा देशभरिबाट हाल्छन् जनजातिहरूले अनि प्रचण्डको पार्टीको चाहिँ अलिकति बताउनु त कस्तो लाग्छ प्रचण्डले नेपाली प्रचण्डको पनि आउँदैन है धेरै आयो 10 सिट पहिलो पार्टी राष्ट्रपा नै हुन्छ जतिसुकै गर्नुहोस् दोस्रो पार्टी काङ्ग्रेस हुन्छ तेस्रो पार्टी माओवादी हुन्छ अनि चौथो चाहिँ त्यही हर्क साम्पाङको होला कुलमान घिसिङको पनि आउँदैन एमाले त छोड्नु भयो त फेरि तेस्रो चौथोमा आउँछ एमाले तेस्रो चौथो आउँछ भनेपछि अब तपाईँले विशेष गरेर बालेन र केपी ओलीको भोटर्सहरू जो छ नि तपाईँ आफन्त पनि भन्नुभयो उनीहरूको विचारमा गरिदिनुभयो त्यहाँको मतदाताहरूलाई हजुरले के आह्वान गर्न चाहनुहुन्छ त्यो म हजुरलाई विश्वास गर्छन् उनीहरूले केपी ओली जस्तो अपराधी जघन्य अपराधी जनहत्यारा बालबालिकाको हत्यारा त्यसले अहिलेसम्म अफसोस पनि जताएको छैन त्यसलाई झापाली जनताले हराउनुपर्छ उसका जति बतियारहरू छन् चुनावमा उठेका ती सबैलाई हराउनुपर्छ झापामा पनि मेरो त्यही आह्वान छ लु भनेपछि त्यसो भए बालेनजीलाई चाहिँ चुनाव जित्ने रणनीति के भन्नु सुझाव दिन्छ के गर्नु त्यहाँ त्यो ठाउँ भूगोल बुझ्नु भएको यहाँले मेरो उसले भाइरल गर्छन् नि मलाई थाहा छ नि त मेरो जुन अन्तर्वार्ता आएछ भिरकुटीमा त्यो त भाइरल आउँछ गर्छ करोडौँले त हेरिसके त्यो त फेसबुकमा मेसेन्जरमा व्हाट्सएपमा हेरेको त देखिँदो रहेछ जोडिँदो रहेछ त्यो त होइन त्यो त हो तर मैले खोजेको बालेन्द्रलाई तपाईँ त्यहाँको भूगोल बुझ्नु भएको होला है किन तपाईँ राजनीति एकदम सबै ठाउँको भूगोल बुझेको छु बुझ्नु भएको छ त्यही त भने तपाईँले त्यहाँको भूगोल उत्तरदेखि दक्षिणमा बोर्डरसम्म छ जानुभएको यता वारी चाहिँ नै रतुवा पर्यो यता मावा खोला दमक त पछि झापामा गाभिएको नि त्यही त पछि त्यसो भएपछि मैले हजुरलाई भन्न खोजेको चाहिँ जस्तै बालेन्द्र त्यहाँको भूगोल त बालेन्द्रले बुझेको छैन होइन उसले कम चलाक छ त्यो मान्छे त्यहाँकाले सबै बुझेर रुट गरेर सबै गरेछ तल्लो भेगमा मधेसी समुदाय छ त्यसले दिन्छ ओलीलाई भोट ओलीले पैसा खर्च गर्छ 40 करोड सुन्नुहोस् न अझै कति कुरा आइरहेछ क्या ओलीले 40 करोड गर्ने उसले 80 करोड खर्च त्यो फेरि 80 करोड उसले गर्ने भने उसले 40 गर्ने डबल गर्छु भने डबल गर्दा त्यहाँबाट गरिदिन्छ उसले पनि के सोच्नु भएको तपाईँले बालेन त्यतिकै बालेनको पैसा कसले के पश्चिमाले छोड्नु छ कसले दियो कसले दिएन मलाई थाहा छैन अनि पैसा उसले पैसा ओलीसँग छ भने उसँग पनि कम छैन केपी ओलीले 40 करोड खर्च उसले 80 करोड दिने मान्छे कम छैन पैसाको कुरा ओलीले त त्यतिकै लुटेर बसेको छ तपाईँलाई कम्बोडिया भन्छ नि दुर्गा के अरे त्यो पर्साईले उसको त्यहाँ पैसा राखे होइन त त्यहाँको टेलकममा लगानी गरेको छ उसले त्यो कुरा दुर्गा पर्साई बेकुफो मान्छे क्या त्यो त्यसले पैसा कम्बोडियामा गएर त्यस्तो त्यो गरिब मुलुकमा मान्छेले पैसा राख्छ पैसा त दुबईमा लगानी उहाँले भन्नुभयो ठिकै छ मैले भन्न खोजेको अझै पनि हजुरलाई मैले भने बालेन्द्रजी लो त्यहाँ जाँदै हुन्छ उठ्न भनेपछि उहाँले चुनाव जित्नलाई अझै भित्री रणनीति के खेल्नुपर्छ त्यो म भन्दा मलाई थाहा भए पनि म भन्दिनँ त्यो अनि फेरि के केपी ओलीले त्यसलाई फेरि म किन भन्छु उहाँसँग भेट्न तपाईँलाई आउनु भने भन्नुहुन्छ त बालेन्द्रजीलाई भेट्न मैले भेट्नै पर्दैन नि अनि फेरि तपाईँले उहाँलाई त जानकारी त्यो भिरकुटीको उसले भाइरल गर्छ त्यहाँ त्यो त भयो अरू कारण रणनीतिकै उनले कसरी अब सोध्यो भने म बताइदिन्छु रणनीति त उसले रणनीति नगरिकन त्यहाँ गएको त त्यो मान्छे रणनीति गरेर गएको नि त्यो मान्छे कम बाटो छ सबै हिसाब किताब गरेर गएको सबै हिसाब किताब गरेर गएको छ त्यहाँ त्यति गएको छ बालेन कति भोटको डिफरेन्स हुन्छ दुईटाको बिचमा म भन्न सक्दिनँ जित्न चाहिँ 5000 पनि हुनसक्छ 20,000 को पनि फरक पर्न सक्छ बालेन जित्ने जित्ने चाहिँ पक्का जित्छ ल बालेनले झापा 5 मा र त्यसको असर सबै क्षेत्रमा पर्छ हो किनभने उसले आफ्नो मतियारहरूलाई ल्याएर दिएको छ भोट के अरे टिकट दिएको छ यहाँ चाहिँ बाध्यताले एउटा चाहिँ विनोद ढकाललाई 6 नम्बर क्षेत्रमा दिएको छ भने अब यहाँ यो जित्छ यहाँ एउटा पनि जित्दैन मलाई
एमाले भित्र अन्तर्घात हुने सम्भावना त्यहाँ बढी छ त्यसो भए? भयानक भयानक। तर त्यहाँ यो मूल निवासी संगठन त निर्माणकर्ता त विद्या भण्डारी हो नि त, मदन भण्डारी फाउन्डेसन हो नि त। त्यही त त्यहाँ तर तपाईँले हेर्नु भने त्यहाँनिर मूल निवासीको सङ्ख्या पनि एकदम बढी छ नि त, अथवा जनजातिहरूको त्यही त भने जनजातिले दिँदैनन् उसलाई, के अरे ओलीलाई त उसलाई दिँदैनन्। तर माटोमा आएर माटोले दुईटाको झगडा भएर माटोले जित्दिन्छ कि भन्ने छ नि त फेरि। हर्क साम्पाङ, हर्क साम्पाङको होइन होइन जित्दैन। ओली सबैको उद्देश्य एउटै के छ भने यसलाई चाहिँ खसाउनुपर्छ ओलीलाई भनेर, त्यसलाई फसाउनको लागि सबै एकजुट छन्, जितेर कसलाई बालनलाई जिताउने भन्ने बारेनलाई कन्फर्म भएर। एकदम एकदम। हस् त, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद तपाईँहरू।